नमस्कार। मूल आनन्द हामीले कसरी पाउन सक्छौं त्यो हामी सबैको लागि ज्यादै आवश्यक कुरा हो। किनकि जो आनन्द छ हामीले दिनदिनै सधैँ जसो फुटकर आनन्दको रूपमा, मोटामोटी आनन्दको रूपमा त हामीले अनुभव गरिरहेकै विषय हो। तर यस्तो मोटामोटी आनन्दको अनुभवले हाम्रो ज्ञान पुरा हुँदैन। हाम्रो जो असली आनन्द हो त्यो पाउने जो हाम्रोको प्रबल उद्देश्य हो, चाहना हो, त्यो पुरा हुन सक्दैन। त्यसैले मूल आनन्द फेला पार्नको लागि हामीले विशेष यसबारेमा जान्नुपर्ने हुन्छ। यसबारेमा ज्ञान शास्त्रले, मुक्ति शास्त्रले 118 उपनिषदहरूले एक स्वरमा बताइरहेका छन्। त्यो प्रक्रियालाई हामीले राम्ररी बुझ्यो भने हामीले सधैँ आनन्दलाई, मूल आनन्दलाई हामीले अनुभव गरिरहन सक्ने हुन्छौँ। राम्रो जीवन सफल हुन्छ। अब यसको लागि हामीले ब्रह्मको ज्ञान गर्नै पर्ने हुन्छ। किनभने जब सारा वासना हट्छ, सारा मनोवृत्ति हट्छ, त्यसपछि जो बाँकी रहने ब्रह्म हो। तर ब्रह्मा होइन, फेरि ब्रह्म जो ब्रह्म हो त्यो ब्रह्म रूपले रहेपछि मात्रै अनि आनन्दै आनन्द, मौलिक आनन्द, मूल आनन्द हामीले पाउन सक्ने हुन्छौँ। त्यसैले मूल आनन्द फेला पार्नको लागि हामीले ब्रह्म ज्ञानलाई राम्ररी जान्नु पर्दछ। अब ब्रह्म जान्नलाई हामीले यसअघि आत्मालाई जान्नुपर्छ। किनकि आत्मा नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो। र आत्मा भन्ने शब्द र प्रयोग हामी सबैले कुनै न कुनै रूपमा गरिरहेका हुन्छौँ। त्यसैले यो आत्मालाई राम्रोसँग जान्यो भने ब्रह्मलाई राम्रोसँग जान्न सकिने हुन्छ। र ब्रह्मलाई राम्रोसँग जान्यो भने मूल आनन्दलाई हामीले फेला पार्न सक्छौँ। अब यसको लागि मूल आनन्द फेला पार्नको लागि जसरी ब्रह्मको ज्ञान गर्न जरुरी हुन्छ, त्यतिकै आत्माको ज्ञान गर्न पनि जरुरी हुन्छ। यसको लागि हामी गहिरिएर विचार गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। अब यो गहिरिएर विचार गर्नको लागि हामीले एउटा सांसारिक दृष्टान्त ल्याउँ। सांसारिक एउटा उदाहरण, नरिवलको उदाहरण। नरिवल नरिवल भन्ने हामी सबैले जान्ने मानेको कुरा हो, राम्ररी हामीले जान्दछौँ। किनकि नरिवल भन्ने कुरा फुटपाथदेखि लिएर ठेलाको दोकानदेखि लिएर ठुल्ठुला दोकानसम्म हामीले सधैँ पाउँछौँ र त्यसलाई प्रयोग गरेका पनि हुन्छौँ। त्यसैले नरिवल भन्ने कुरा हामीले सबैले राम्ररी जानेको कुरा हो। अब नरिवलको दृष्टान्तबाट हामीले आत्मालाई, ब्रह्मलाई अनि मूल आनन्दलाई हामीले सजिलै फेला पार्न सक्छौँ। त्यसैले नरिवलको दृष्टान्तलाई हामीले लियौँ। नरिवल भनेको वास्तवमा त्यसको भित्र एउटा रस हुन्छ जो सबैले पिउन सकिन्छ। दाँत हुने, दाँत नहुने सबैले सजिलै लिन सकिने हुन्छ। अब नरिवल भनेर मुख्य जो छ महत्त्व, त्यो भित्रको जो पानी हो त्यसको महत्त्व हुन्छ। अब त्यो महत्त्व जान्नलाई, त्यसको अनुभव गर्नलाई हामीले धेरै गहिरिनु पर्छ। त्यसै हामीले त्यो नरिवल पानी पाउन सक्दैनौँ। त्यसको प्रक्रिया छ, गहिरिने प्रक्रिया छ। त्यो प्रक्रिया के छ भन्दाखेरि नरिवल त अब ठुलो हुन्छ देख्नमा, बाहिर खोस्टै खोस्टा हुन्छ, झाम्टै झाम्टा हुन्छ, जो घना रूपमा एकट्ठा राखेको हुन्छ। त्यसलाई बाहिरबाट पातलो एउटा कभर भएको हुन्छ।
पहिला त हामीले त्यो जटा छ त्यो जटाहरूलाई नै हटाउनु पर्छ नरिवलको रसको अनुभव गर्नलाई। त्यो जटालाई हामीले मेहनतै गरेर त्यसलाई हटाउनु पर्ने हुन्छ। पहिलो काम त यो भयो। अनि त्यसपछि खपटा भन्ने आउँछ, बडो बाक्लो अनि बडो बलियो हुन्छ त्यो खपटा भन्ने दोस्रो नम्बरमा। त्यो खपटालाई पनि हामीले फुटाल्नु पर्ने हुन्छ, किनभने हाम्रो लक्ष्य त नरिवलको रसको अनुभव गर्नु छ नि त। त्यसैले 2 नम्बरमा हामीले त्यो खपटालाई फुटाल्नै पर्ने हुन्छ। त्यसलाई पनि मेहनत गरेरै फुटाल्नुपर्छ, त्यसै फुट्दैन। त्यसपछि हामीले नरिवल फेला पार्छौँ, त्यो चाहिँ नि सारो सारो गुदीको रूपमा। तर हामीले पानी भेटाउन अझै बाँकी छ, हाम्रो लक्ष्य पानी भेटाउने हो। त्यसैले तेस्रो नम्बरमा हामीले जो नरम नरम दाँत हुनेले सजिलै त्यसलाई टोक्न सकिन्छ, दाँत नहुनेले गाह्रै पर्छ तेस्रो नम्बरमा। अनि त्यसपछि भित्र हामीले त्यो नरिवलको रसलाई अनुभव गर्न देख्न पाउँछौँ, जुन नरिवलको सार हो। जसरी नरिवलको पानी भेटाउन हामीले धेरै मेहनत गर्नु पर्यो, धेरै गहिराइमा जानु पर्यो, धेरै प्रयत्न गर्नु पर्यो, किनभने झ्याम्टाहरू फाल्नु पर्यो, खपटा फुटाल्नु पर्यो। फेरि जो छ अर्को नरिवल त्यो स्थूल रूपमा रहेको हुन्छ, त्योदेखि भित्र गएपछि हामीले फेला पार्छौँ, निश्चित रूपमा फेला पार्छौँ। अब यति बेला हामीले फेला पार्यौँ। ठिक त्यस्तै आत्मा जान्नलाई पनि त्यस्तै हामी गहिरिनु पर्छ। यद्यपि हामीले आत्मा त अब त्यो जतिखेर पनि प्रयोग गर्ने, भनिने, अनुभव गर्ने चिज हो हामी भनौँला, होइन। यसको पनि गहिराई छ, जस्तो नरिवलमा गहिराई छ त्यस्तै छ। अब यसलाई राम्ररी जान्नलाई एउटा हामी प्रसङ्ग ल्याउँ, त्रेता युगतिर हामी जाउँ। याज्ञवल्क महर्षि र ज्ञानी गार्गीको संवादपट्टि हामी एकछिन जाउँ। त्यहाँ के छ भने त्यसको सन्दर्भमा यहाँ पनि हामीले 4 भागमा लिन सक्छौँ। जस्तो अब मानिसको शरीर कहाँ रहेको छ, मानिसको शरीर यताउता हिँडडुल कहाँ गरेको छ, शरीरको आधार के हो भन्ने प्रश्नमा हामी सबैले उत्तर दिउँ। यसको उत्तर हो, आधार हो पृथ्वी। शरीर पृथ्वीमा रहेको छ, शरीरको आधार पृथ्वी हो। अब हामी अगाडि बढौँ। अब त्यसपछि पृथ्वी कसको आधारमा रहेको छ त? अब यसमा हाम्रो सही उत्तर हुन्छ, पृथ्वी रहेको छ, अडेको छ आकाशमा। आकाशमा पृथ्वी अडेको छ अथवा रहेको छ, आकाशको आधारमा रहेको छ। यो 2 नम्बरको हाम्रो उत्तर हो। तेस्रोमा के छ भने आकाश केमा रहेको छ, कसको आधारमा रहेको छ भन्दा हाम्रो उत्तर हो, सही उत्तर हो, आकाश आत्मामा रहेको छ। आकाशको आधार आत्मा हो। 3 नम्बरमा यो हामीले सही उत्तर दियौँ। अब फेरि प्रश्न के उठ्छ भने त्यसो भए आत्मा के को आधारमा रहेको छ, आत्माको आधार के हो? यो प्रश्नको उत्तर हामीले दिउँ। यसको उत्तर, सही उत्तर के हो भने आत्मा आफै अडिएको छ, त्यो कसैको अर्काको आधारमा छैन। यो स्वतन्त्र परिपूर्ण छ। यसैले आत्मा आफै रहेको छ। अब यसरी हामीले के बुझ्नु पर्यो भने आत्माको स्वरूप त ज्यादै वृहत रहेछ, किनभने आकाशको पनि आधार। आत्मा भनेको त यस्तो रहेछ जहाँ आकाश रहनु सम्भव हुने रहेछ, आकाशमा रहन पृथ्वी सम्भव हुने रहेछ, पृथ्वीमा रहन शरीरको सम्भव, जो हामीले प्रत्यक्ष अनुभव गरिरहेका छौँ। यसरी हामीले आत्मालाई खोजी गर्दा धेरै गहिरिँदा, जसरी नरिवलमा हामी गहिरिएर नरिवल पानी फेला पार्यौँ, त्यस्तै आत्मा पनि हामीले अब फेला पार्यौँ। आत्मा त धेरै गहिरो रूपमा रहेको रहेछ।
फेरि स्वतन्त्र रूपमा रहेको रहेछ, फेरि आफै परिपूर्ण रूपमा रहिरहेको रहेछ। यसरी हामीले आत्मालाई जानौँ। यसरी जान्नु हो मूल आत्मालाई जान्नु। त्यही आत्मा हो हामी सबैको यथार्थ स्वरूप। किनकि त्यही आत्मामा आकाश खडा भयो, अनि आकाशमा पृथ्वी आदि खडा भए, अनि पृथ्वीमा शरीर आदि रहिरहन सम्भव भयो। हुनाले शरीर आदिको वास्तविक स्वरूप त आत्मा रहेछ। हुनाले यसरी हामीले आत्मालाई बुझौँ। नरिवलको दृष्टान्तबाट पनि, जसरी नरिवलको दृष्टान्तबाट नरिवललाई हामीले स्पष्ट बुझौँ, त्यसमा अब हामीलाई शङ्का छैन, त्यस्तै आत्माको बारेमा पनि अब हामीले गहिरिएर विचार गर्दा यसलाई पनि हामीले जान्यौँ। अब आत्मा बारेमा पनि हामीलाई शङ्का छैन। आत्मा सर्वत्र रहेछ, एक अद्वितीय परिपूर्ण रहेछ। आत्मामा नै सबै रहेका रहेछन्, सबैको आधार आत्मा रहेछ, अर्थात् आत्माभित्र सबै रहेछन्, सबैभित्र आत्मा रहेछ। यस्तो आत्मा रहेछ, यस्तो आत्मालाई मूल आत्मा भनिँदो रहेछ। यसरी हामीले आत्मालाई पनि जान्यौँ। अब हामी यो आनन्दको मूल आनन्दपट्टि हामी जाउँ। मूल आनन्द प्राप्त गर्नलाई ब्रह्मलाई लिनुपर्छ। ब्रह्मलाई लिनलाई पनि हामीले 4 स्तरमा हेर्नुपर्ने हुन्छ। पहिलो स्तर के भने हामी मानिसबाट सुरु गरौँ। मानिस भनेको 3 विभाग हो, अहङ्कार, जगत र यसबीचको सम्बन्ध, जसलाई जीव अथवा यो सुरुवात हो यथार्थ जान्नको लागि। अर्थात् यो दृश्य प्रपञ्च जुन रहेको छ, त्रिपुटी प्रपञ्च जो रहेको, मानिस जो भाव जो रहेको छ, जीव भाव जो रहेको छ, स्थूल रूपमा जो जगत रहेको छ, यो चाहिँ नि 3 विभागमा रहेको छ। सत्व रज तम 3 विभागमा रहेको छ। जसको नमुना हो मानिसको शरीर अथवा जगत। किनभने अहङ्कारको जगतसँग जो सम्बन्ध हो यो हो त्रिपुटी। अहङ्कार सात्विक हिस्सा, जगत तम हिस्सा, अनि यसको सम्बन्ध हो रज हिस्सा। तम रज सत्व, यो 3 हिस्साको हो शरीर। अब यो चाहिँ पहिलो कुरा हामी यति जान्यौँ। अब योभन्दा अब गहिरिएर जाऊँ हामी। अब यो कहाँबाट आयो भन्दाखेरि यसलाई भन्छ 2 नम्बरमा दृश्य उन्मुख वासनायुक्त चैतन्य भन्छ यसको नाम। अर्को शब्दमा अहङ्कार भन्छ, अथवा अर्को शब्दमा अहम भन्छ। अहम मात्रै, यहाँ 3 विभाग छैन, अब एउटामा आयो। अहम अथवा अहङ्कार अथवा वासना संयुक्त चेतन, यो चाहिँ नि त्रिपुटीको आधार हो। यो चाहिँ नि जगतको आधार हो, जहाँबाट जगत खडा भयो। 2 नम्बरमा यो आयो। फेरि हामी गहिराइमा 3 नम्बरमा जाउँ। 2 नम्बर त अहङ्कार स्तर, अहम स्तर, यसलाई संवेदन स्तर पनि भन्छ, साक्षी स्तर पनि भन्छ। यो जो हो 2 नम्बर स्तर, जहाँबाट मानिस खडा भयो। मानिसको आधार शुद्ध यो चाहिँ नि जो छ दृश्य उन्मुख चेतन, अथवा यसलाई चिज्जड ग्रन्थि पनि भनिन्छ, अथवा साक्षीभाव पनि भनिन्छ। अब योभन्दा अझ माथि गयौँ भने हामीले के फेला पार्छौँ भने चिन मात्र फेला पार्छौँ, अथवा शुद्ध चैतन्य मात्र फेला पार्छौँ। यो चाहिँ नि 3 नम्बरमा हो, जहाँबाट यो अहङ्कार आदिहरू खडा भए। अब अनि त्योभन्दा पनि अन्तिम आउँछ, जहाँ सत्ता मात्र, सद्वस्तु सत्ता मात्र, जहाँ केवल आनन्दै आनन्द छ, जो अखण्ड छ, जो एक रस छ, जो सत्ता सामान्य छ, जो सतरूप चैतन्य हो। यो जो हो यो चाहिँ नि मूल हो। यो चाहिँ नि ब्रह्म हो। यो ब्रह्म स्तरमा बल्ल केवल आनन्द फेला पर्छ। यसरी हामीले 4 स्तरमा आनन्दलाई हामीले फेला पार्न सक्छौँ, र त्यो आनन्दलाई हामीले ब्रह्म रूपले सदा सर्वदा अनुभव गरेर हामी सदा मुक्त रूपले, सनातन रूपले, परिपूर्ण रूपले आनन्दै आनन्दमा रहिरहन सक्ने हुन्छौँ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।